वेलकम टु स्मार्ट जिके स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नयाँ एपिसोडमा 2500 क्वेसन इन 50 डेज अन्तर्गत डे 14 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। अब लगाउँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ भूकम्प जाँदा हुने जमिन विस्थापनलाई के भनिन्छ? स्लिप भनेर भनिन्छ भूकम्प जाँदाखेरि जमिन विस्थापन हुनेलाई चाहिँ। त्यस्तै जब ज्वालामुखीले एसिड लावा निकाल्छ विस्फोटन सामान्यतया कस्तो प्रकारको हुन्छ? यो ठुलो आवाज र हिंसात्मक विस्फोट हुन्छ। त्यस्तै ह्याली धुमकेतु सामान्यतया कति अवधिमा देखा पर्दछ? 76 वर्षको अन्तरालमा देखा परिन्छ ह्याली धुमकेतु। त्यस्तै ग्रह परिक्रमाको नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? जोहानस केप्लर। त्यस्तै पाकिस्तान र अफगानिस्तान बिचको सीमारेखालाई के नामले चिनिन्छ? ड्युरान्ड लाइन। त्यस्तै बृहस्पति ग्रहको वायुमण्डल सामान्यतया कुन कुन ग्यास मिलेर बनेको छ? हाइड्रोजन र हिलियम। त्यस्तै ग्वाडर बन्दरगाह कुन देशमा अवस्थित छ? पाकिस्तानमा। त्यस्तै न्युजिल्यान्डको घाँसे मैदानलाई के भनिन्छ? क्यान्टरबरी। त्यस्तै द ब्लू नाइल रिभरको उद्गम स्थल कुन ताल हो? लेक टाना। र यो ब्लू नाइल रिभर चाहिँ नाइल नदीको एउटा ट्रिब्युटरी हो, एउटा सहायक नदी हो ब्लू नाइल, नाइल नदीकै। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्राउन वाटरफल्स कुन देशमा अवस्थित छ? न्युजिल्यान्डमा। त्यस्तै वाटर लुको युद्ध कुन देशमा लडिएको थियो? बेल्जियममा। त्यस्तै इजिप्ट नाइल नदीको वरदान हो भन्ने व्यक्ति को हुन्? हेरोडोटस। स्वर्गको आदेश सम्बन्धी अवधारणा राख्ने राजवंश कुन थियो? चिनको झाउ डाइनेस्टी। त्यस्तै ठाकुर जीव दह कुन जिल्लामा अवस्थित छ? जुम्लामा। त्यस्तै नेपालमा वन्यजन्तु सङ्ग्रहालय कहाँ अवस्थित छ? हेटौडामा। त्यस्तै पृथ्वीनारायण शाहको पालामा नेपाललाई कतिवटा राजनीतिक क्षेत्रमा विभाजन गरिएको थियो? 12। कर्णाली राजमार्गको सुरु स्थान कुन हो? सुर्खेत। त्यस्तै जात्री पर्व कुन जातिले मनाउने गर्दछ? धिमाल। नेपाल अधिराज्यको संविधान 2015 मस्यौदा आयोगमा जम्मा कतिजना सदस्यहरू थिए? 5। त्यसै नोबेल शान्ति पुरस्कार 2021 को को सम्मानित भएका छन्? डिमिट्री मुराटोभ र मारिया रेसा। त्यस्तै अर्नीको अन्तर्राष्ट्रिय पुरस्कारको पुरस्कार राशि कति रहेको छ? ₹2,00,000। त्यस्तै संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय भएको छ? सन् 2021 2030 अवधिलाई। त्यस्तै दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 बैठकले 14 साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्चमा। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कमा पहिलो महिला डेप्युटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? नीलम तिमसिना ढुङ्गाना। त्यसै अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कहिलेदेखि दिन थालिएको हो? सन् 1968। त्यसै पर्यटन क्षेत्रसँग सम्बन्धित लोनली प्लानेटको मुख्यालय कहाँ अवस्थित छ? अस्ट्रेलियाको मेलबोर्न। त्यसै छैटौँ राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल कति रहेको छ? 25,25,000 हेक्टर। त्यस्तै हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्दथ्यो? कमान्डरी किताबखाना। त्यस्तै नेपालमा कसको पालामा छापाखानाको सुरुवात भएको थियो? जङ्गबहादुर राणा। त्यस्तै सन् 2021 आइसिसी क्रिकेटर अफ द इयर अवार्ड प्राप्त गर्ने खेलाडीको हुन्? पाकिस्तानी बलर शाहिन शाह अफ्रिदी। त्यस्तै नेपाल उपत्यकामा आउने प्रथम महात्माको हुन्? विपश्वी बुद्ध। मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष कहिले सुरु गरेको थियो? विक्रम सम्बत 2007 कार्तिक 25 गते। त्यस्तै ख्याली कुन पर्वसँग सम्बन्धित छ? गाई जात्रा। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा
कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 50%। त्यस्तै हेवा खोला ए जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित छ 65। बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ मुकुन्द रञ्जित। त्यस्तै महालक्ष्मी साहित्य पुरस्कार 2077 कसलाई प्रदान गरिएको थियो डाक्टर नवराज लम्साल। त्यस्तै वाडाङ मेट कुन जातिसँग सम्बन्धित छ राई जाति। त्यस्तै लिच्छवी कालमा राजदरबार हेर्ने अधिकृतलाई के भनिन्थ्यो प्रतिहार। त्यस्तै नेपालमा कहिलेदेखि महिला शिक्षाको सुरुवात भएको हो विक्रम सम्बत 2004। त्यस्तै नेपालमा हरेक वर्ष राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ असोज 1 गते। त्यस्तै सार्क किसान सम्मेलन काठमाडौँमा कहिले भएको थियो विक्रम सम्बत 2071। त्यस्तै विश्व ब्याङ्क समूहको कुन संस्थाले गरिब देशहरूको विकाससँग सम्बन्धित मामिलाहरूको सम्बोधन गर्दछ आइडिएले। त्यस्तै नेपालको संविधानको कुन धारामा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था रहेको छ धारा 92। त्यस्तै आवश्यक समयमा पर्याप्त नगद प्राप्त नहुने अवस्थालाई के भनिन्छ तरलता जोखिम। त्यस्तै नेपालको बजेट 2078-80 अनुसार आगामी कति वर्षभित्र देशका सबै भूभागको नाप नक्साङ्क सम्पन्न गरिने उल्लेख गरिएको छ 3 वर्ष। त्यसै नेपालको मौद्रिक नीति 2078-79 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जा जोखिम न्यूनीकरण गर्दै साना लगानीकर्ताहरूको पहुँच अभिवृद्धि गर्ने अभिप्रायले यस्तो कर्जा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम कति रुपियाँ मात्रै लिन सक्ने व्यवस्था मिलाइनेछ ₹4 करोड। त्यसै मानव शरीरमा सबैभन्दा सानो व्यास भएको रक्तनली कुन हो केशिकाहरू। त्यस्तै दुखाइदेखि डराउनेलाई के भनिन्छ एल्गोफोबिया। राजगन्धी प्रश्न रहेको छ राष्ट्रिय जनगणना 2078 प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ 2,91,92,480। हस्तै फ्रेन्ड्स साथै आजको भिडियो हेर्न चाहन्छु। यदि तपाईँहरू क्लासेस लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।